नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ यहाँहरूलाई स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ। वैदेशिक रोजगारको क्षेत्रमा 2 दशक भन्दा बढी समयदेखि कलम चलाउँदै आउनुभएका पत्रकार मदन कुमार श्रेष्ठ गत साता एकै दिन 2वटा संस्थाबाट सम्मानित हुनुभएको छ। गत शुक्रबार सूचना तथा संचार क्लबले आफ्नो 7औं वार्षिकोत्सवको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका व्यक्तित्वहरूलाई उहाँहरूको योगदानको कदर गर्दै सम्मान गर्ने क्रममा मध्याह्न राष्ट्रिय दैनिकका सम्पादक एवं एनटिभी प्लसबाट प्रसारण हुँदै आएको कार्यक्रम वैदेशिक रोजगारका निर्देशक एवं सञ्चालक श्रेष्ठलाई पनि सम्मान गरेको थियो। क्लबका अध्यक्ष कृष्णानन्द भट्टको सभापतित्वमा भएको सो कार्यक्रममा प्रमुख अतिथि सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले विभिन्न व्यवसायी, शिक्षाविद, पर्वतारोही लगायतलाई सम्मान गर्ने क्रममा पत्रकार श्रेष्ठलाई पनि कदर पत्र सहित सम्मान गर्नु भएको थियो। यसै गरी गत शुक्रबार नै सहयोगी ताजा बहस राष्ट्रिय दैनिकले आफ्नो प्रथम वार्षिकोत्सवको अवसर पारेर पत्रकार श्रेष्ठलाई सम्मान गरेको थियो। सो दैनिकका प्रकाशक एवं प्रधान सम्पादक मान छिरिङ तामाङको सभापतित्वमा आयोजित सो कार्यक्रममा प्रमुख अतिथि श्रम तथा रोजगार राज्य मन्त्री टेक बहादुर गुरुङ र विशेष अतिथिद्वय अमेरिका स्थित कर्नेल युनिभर्सिटीका प्राध्यापकद्वय मानव शास्त्री डाक्टर डेभिड हलवार्ड र डाक्टर क्याथरिन एस मार्सद्वारा संयुक्त रूपमा श्रेष्ठलाई सम्मान गरिएको थियो। सोही कार्यक्रममा एसओएस म्यान पावरका सञ्चालक सोमलाल बाटाजु, प्याराडाइज इन्टरनेशनलका अध्यक्ष नवराज केसी, आकर्षण इन्टरनेशनलका अध्यक्ष विष्णु केसी, सगुन ओभरसिज सर्भिसेसका प्रबन्ध निर्देशक ओम कुमार गुरुङ, इन्टरनेशनल म्यान पावर रिक्रुटमेन्टका प्रबन्ध निर्देशक वाइबी राई लगायतलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा राज्य मन्त्री गुरुङ, सभासद रामहरि खतिवडा, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष हंसराज बागले, पूर्व अध्यक्ष सोमलाल बाटाजु, टानका अध्यक्ष रमेश धमला लगायतले ताजा बहस दैनिक प्रति शुभकामना व्यक्त गर्नु भएको थियो। बहराइनमा कार्यरत नेपालीहरूले राजधानीको वसुन्धरा स्थित दुःख निवारण गुठीद्वारा सञ्चालित नुवाकोटको विकट बिगाम गाउँका 19 गरीब तथा विपन्न परिवारका लागि शौचालय निर्माणको सहयोगार्थ रकम उपलब्ध गराएका छन्। बहराइनमा करिब 2 दशकदेखि घरेलु कामदारका रूपमा कार्यरत सिन्धुपाल्चोककी कृष्ण कुमारी विष्टको पहलमा संकलन गरिएको 1,28,000 रुपैयाँ शनिबार एक संक्षिप्त कार्यक्रम बीच बहराइन स्थित नेपाली दूतावासका पूर्व नियोग प्रमुख एवं परराष्ट्र मन्त्रालयका उपसचिव आनन्द शर्मा, एनआरएन बहराइनका सदस्य विष्णु रोका मगर र विष्टका छोरा राजीव विष्टले संयुक्त रूपमा गुठीलाई हस्तान्तरण गर्नु भएको थियो। सोही कार्यक्रममा कुञ्जन मगर र बिन्देश खड्काले पनि जनही 2-2 हजार रुपैयाँ गुठीलाई हस्तान्तरण गर्नु भएको थियो। उक्त सहयोग प्रति गुठीका निवर्तमान अध्यक्ष चेतना लोप्साङ, सचिव तेज राई, गुठीका सल्लाहकार डाक्टर चुरा बहादुर श्रेष्ठ, ओमु टेम्पा लामा लगायतले आभार प्रकट गर्नु भएको थियो। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको एकल प्रयासले यत्रो रकम जुट्नु भनेको हाम्रो लागि चाहिँ हिजो मात्र उहाँ डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, यो त सञ्जीवनी बुटी हो हाम्रो लागि। त्यस्तो तापमा बसेर उहाँले जति सेवा गरेर यहाँनिर त्यो सेवाबाट पनि केही होस् है त नेपाली जनताको लागि भनेर पठाउनु भएको, नेपालीको लागि नेपालीले भन्ने जस्तो एउटा नाराको रूपमा पनि उहाँहरूले अगाडि बढाइदिनु भएकोले गर्दाखेरि म जति पनि यो रकम सङ्कलन गर्नमा साथ दिनुहुने साथीहरू, हाम्रो एकजना विष्णु सर यहाँ आउनुभएको छ, उहाँ लगायत सबैलाई नै म टिआरटी र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छु। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले एक कार्यक्रमका बीच श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटीलाई वैदेशिक रोजगार क्षेत्रका समसामयिक विषयहरू र ऐन परिमार्जनका विषयमा समेत ज्ञापन पत्र बुझाएको छ।
सो ज्ञापन पत्रमा वैदेशिक रोजगार ऐनको दफा 15 देखि 19 सम्मका प्रावधान समय सापेक्ष नभएकाले परिमार्जन गरिनुपर्ने र रोजगारदाता कम्पनीले दुईतर्फी हवाई टिकट, भिसा र सेवा शुल्क समेत पठाई निशुल्क कामदार लैजाने अवस्थामा 6 महिना भन्दा बढी करार अवधिमा समेत श्रम स्वीकृति दिनुपर्ने माग गरिएको छ। यसै गरी राहदानी हरायो भनी नयाँका लागि निवेदन गरिदा म्यान पावर कम्पनीले राहदानी शाखामा दिएको जानकारी अध्ययन गरेर मात्रै निवेदन लिनुपर्ने व्यवस्था मिलाउन समेत माग गरिएको छ। सो कार्यक्रम मञ्चका कार्यवाहक अध्यक्ष रोहन गुरुङको सभापतित्वमा भएको थियो। कार्यवाहक अध्यक्ष गुरुङले वैदेशिक रोजगार ऐन परिमार्जनका लागि मञ्च मन्त्रालयसँग मिलेर काम गर्न तयार रहेको बताउनुभयो। ऐनमा व्यवस्था भएको कुराहरू पनि हामी व्यवसायले चाहिँ गर्न त्यही अनुसार चल्न पाउनु पर्यो र ऐनमा व्यवस्था नभएको कुराहरू पनि चाहिँ विभाग र मन्त्रालयका कर्मचारीले मात्रै निर्णय गरेर चाहिँ व्यवसायलाई आफ्नो पारिदिनु भएन भन्ने विषयमा चाहिँ हामी छलफल गऱ्यौँ र सचिवज्यूले चाहिँ प्रगतिशील मञ्चको तर्फबाट अब यो लगत्तै चाहिँ 2-3 दिनमा चाहिँ लिखित रूपमा चाहिँ समस्याहरू ल्याएर चाहिँ 2 जना चाहिँ प्रतिनिधित्व वैदेशिक ऐनको मस्यौदा कमिटी गठन भएको छ संयुक्त रोजगार मन्त्रालयमा र सेवा शुल्क सम्बन्धी पनि परिमार्जन व्यवस्था गर्नको लागि कमिटी गठन भएको छ। प्रगतिशील मञ्चबाट 2 जना प्रतिनिधि चाहिँ लिखित रूपमा नाम पठाइदिनलाई चाहिँ अनुरोध गर्नुभएको छ उहाँले। यसै गरी मञ्चका कोषाध्यक्ष कुमार केसीले व्यवसायीहरूको माग सरकारी अधिकारीहरू समक्ष राख्दै जाने तर त्यसको फलोअप नगरिने प्रवृत्तिले समस्या यथावत नै रहने गरेको बताउनुभयो। हामीले अन्तर्क्रिया कार्यक्रम गर्ने सरकारी निकायका व्यक्तित्वहरूले चाहिँ हामीलाई एउटा सुझाव दिएर जानुहुन्छ। हामी एउटा ड्राफ्ट बनाएर उहाँहरूलाई लगेर बुझाउँछौँ। ड्राफ्ट लगेर बुझाइसकेपछि भोलिपल्टदेखि फेरि त्यसका विषयमा खोजी नीति गर्दैनौँ, फलोअप गर्दैनौँ, त्यसलाई बिर्सिन्छौँ। यो बिर्सिने चलनले गर्दाखेरि पनि सही समयमा यी कामहरू हुन सकेका छैनन्। तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ। प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डो, ललितपुर। फोन नम्बर 55 34 042 55 22 063। के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदिक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदिक्षा ओभरसिज प्राली, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। फोन नम्बर 43 80 181 43 88 200। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ। फोन 43 83 859। मोबाइल नम्बर 98 510 91 122 98 010 91 122। दर्शक वृन्द, ब्रेकपछि स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। अबको प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ। सयौं मिटर अग्ला भवन तथा अन्य भौतिक संरचनाहरूमा रङरोगन, मर्मत सम्भार तथा सरसफाईका लागि अनिवार्य सिप रोप एक्सेस टेक्निसियन तालिम पहिलो पटक नेपालमै सुरु भएको छ। वैदेशिक रोजगारका लागि खाडी मुलुकदेखि युरोप र अमेरिकामा समेत रोप एक्सेस जानेका कामदारहरूको माग बढ्दै गएको छ। राजधानीको गङ्गबु नयाँ बस पार्क मित्रनगरमा रहेको नेपाल गोर्खा रोप एक्सेस प्रालीले यो तालिम सुरु गरेको हो। नेपाल वैदेशिक रोजगार व्यवसाय तमुदीका अध्यक्ष शमशेर बहादुर गुरुङले गत साता एक कार्यक्रमबीच सो संस्थाको उद्घाटन गर्नुभएको थियो। रोप एक्सेस निकै जोखिमपूर्ण भएकाले यसका लागि तालिम अनिवार्य भएको र तालिमको अनुगमनदेखि प्रमाणपत्र समेत बेलायत इन्टरनेसनल रोप एक्सेस ट्रेनिङ एसोसिएसन इराटाबाट मात्र प्राप्त हुने विगत 20 वर्षदेखि यस क्षेत्रमा कार्यरत एवं प्रशिक्षक समेत रहनुभएका नेपाल गोर्खा रोप एक्सेस प्रालीका सञ्चालक टेक प्रसाद गुरुङले जानकारी दिनुभयो। रोप एक्सेस भनेको तपाईको अब विदेशतिर भनौँ न प्राय गरेर
विदेशतिर चाहिँ अब 100 मिटर अग्ला बिल्डिङहरू भवनहरू छन् होइन। अहिलेको नयाँ मोडर्न जमानामा अब सिसेको भवनहरू छ 100 मिटर, त्यसमा चाहिँ अब साफ गर्नलाई मर्मत गर्नलाई होइन अब हामी ट्रेनिङ प्राप्त भएको टेक्निसियनहरूले साफ सफाइ गर्नलाई अब मर्मत गर्नलाई त्यसको लागि रोप एक्सेस टेक्निसियनहरू युज गरिन्छ होइन, काम गरिन्छन्। अनि त्यसको लागि अझै यसको यो एउटा युकेको एउटा संस्था, एउटा इराटा भन्ने एउटा संस्थाबाट अनि मान्यता प्राप्त होइन, मान्यता प्राप्त कम्पनीहरूले चाहिँ ट्रेनिङ दिने हो। ट्रेनिङ दिएर ट्रेनिङ प्राप्त भइसकेपछि अब उतै युकेबाट एउटा 3 वर्षको भ्यालिडिटी भएको चाहिँ एउटा इराटाको एउटा सर्टिफिकेट पाउँछ। त्यो सर्टिफिकेट पाएपछि चाहिँ अब उसले अब हप्ता दिनको एउटा ट्रेनिङ हुन्छ। ट्रेनिङ पछि चाहिँ अब असेसमेन्ट हुन्छ। असेसमेन्ट भने एउटा जाँच हुन्छ। जाँच गर्न नै बाहिरबाट आउनुपर्छ होइन। उनीहरूले पास गरिदिएपछि चाहिँ अब त्यो काम गर्नलाई दक्ष हुन्छ होइन। गएर चाहिँ अब रोप एक्सेसको यो ऊर्जाहरूमा काम गरिन्छ, अब बिल्डिङहरू टावरमा। तर चाहिँ एकदम हाई रिस्क काम भएको हुनाले यसको चाहिँ अब ट्रेनिङ एक हप्ता ट्रेनिङ छ, तर चाहिँ एकदमै स्ट्रिक्ट छ। एक हप्ता ट्रेनिङ गरे बापत पनि असेसमेन्ट भन्ने एउटा जाँचको दिनमा चाहिँ यदि ऊ पास भएन भने त्यसले चाहिँ फेरि काम गर्न पाउँदैन। किनभने यो अब एकदम हाई रिस्क बिल्डिङहरूमा अब 100 मिटर बिल्डिङबाट अब त एउटा हाम्रो चाहिँ फेरि कस्तो हुन्छ, सेफ्टीको एकदम महत्त्वपूर्ण हुन्छ। सेफ्टी भनेको कम्ती भनेको 2 पोइन्ट रोप लाएर काम गर्नुपर्ने हुन्छ होइन। अब यदि जाँचको बेलामा अब असेसमेन्टको बेलामा 1 पोइन्ट मात्र भेटायो भने उसले चाहिँ फेल मानिन्छ कि फेल मानिन्छ। 2 पोइन्ट भनेको तपाईँको 2 पोइन्ट भनेको हामी 2टा रोपमा सेपरेट 2टा रोपमा काम गरिरहेछौँ भने एउटा रोप चुन्यो भने अर्को रोपमा होइन, अर्को रोपले हामीले बचाउँछौँ भन्ने चाहिँ, अर्को पोइन्टले सेफ्टीले हामीलाई बचाउँछौँ भन्ने एउटा हाम्रो एउटा सेफ्टी रुल छ होइन। उक्त तालिमको पहिलो लेभल उत्तीर्ण हुनासाथ न्यूनतम मासिक तलब नेपाली 40 देखि 50,000 हुने र लेभल वृद्धिसँगै तलब पनि दोब्बर बढ्ने प्रशिक्षक गुरुङले जानकारी दिनुभयो। यसको चाहिँ अब पहिला ट्रेनिङ गर्ने बित्तिकै अब लेभल 1 भनिन्छ होइन। जस्तै लेभल 1 भनिन्छ, लेभल 1 को चाहिँ अहिलेको खाडी मुलुकलाई भनौँ न, खाडी मुलुकमा चाहिँ हाम्रो नेपालीको चाहिँ लेभल 1 पाउन साथ तपाईँको चाहिँ 30 देखि 40,000 सम्मको नेपाली तलब हुन्छ होइन। त्यो जुन कि अब हाम्रो एउटा नेपाली यहाँबाट जाने बित्तिकै केही नसिकेर गयो भने अब 10-15,000 भन्दा बढी केही पाउँदैन। तर चाहिँ यस्तो टेक्निसियन एउटा ट्रेनिङ लिएर गए बापत चाहिँ अब 40-50,000 चाहिँ मासिक हुन्छ भने यो त राम्रै हो। प्लस अब तपाईँको यसको के हुन्छ भने तपाईँको लेभल 1 पास गऱ्यौँ अनि 1 वर्ष काम गरे बापत चाहिँ 1 वर्ष काम गरेर 1000 घन्टा काम गरेको बापत चाहिँ तपाईँ 1 वर्षपछि र 1000 घन्टाको पछि चाहिँ तपाईँ चाहिँ लेभल 2 मा जान सक्नुहुन्छ। लेभल 2 मा तपाईँ फेरि ट्रेनिङ गर्नुपर्छ। ट्रेनिङ गरेर फेरि जाँच दिन्छ होइन, असेसमेन्ट हुन्छ। त्यो पास भएपछि तपाईँले फेरि तपाईँको 2 गुणा स्यालेरी हुन्छ। अब त्यो स्यालेरी डबल हुन्छ, डबलै जस्तो हुन्छ होइन। अनि त्यसको चाहिँ हाम्रो खास चाहिँ लेभल 1, लेभल 2, लेभल 3 हुन्छ होइन। इराटाको 1, 2, 3 हुन्छ। 1, 2, 3 मा चाहिँ अब लास्ट सबभन्दा अन्तिम लेभल भनेको 3 हो। 3 पछि चाहिँ अब ट्रेनर भन्छ। जस्तै म ट्रेनर इन्स्ट्रक्टर अहिले चाहिँ म अब एउटा प्रशिक्षकको उसमा चिनेछु होइन। मेरो अब लेभल छ होइन, मेरो सर्टिफिकेट छ। त्यही भएर चाहिँ अब गर्दै गयो भने अब यो हाम्रो भावी के अरे हाम्रो नेपालको भविष्य के अरे हाम्रो भाइहरू आउने भाइहरूलाई चाहिँ एकदम भविष्यको लागि एकदम स्वर्ण अवसर छ कि। अब उहिलेको जमानामा सबै अब नेपाली त हेल्पर भएर जान्थ्यो, अहिले चाहिँ टेक्निसियन भएर जान्छ त एकदम खुसीको कुरो हो नि होइन। रोप एक्सेसको तालिम लिन कम्तीमा भारतको चेन्नई पुग्नै पर्ने र नेपालीहरूले त्यहाँ पुगेर तालिम लिनु पर्दा कम्तीमा 2.5-3 लाख रुपैयाँ खर्च लाग्ने अवस्थालाई मध्यनजर गरी वैदेशिक रोजगारमा रोप एक्सेसको काममा जान चाहने कामदारलाई लक्षित गरी नेपालमै लगानी गरी तालिम प्रारम्भ गरेको 4 स्टार ओभरसिजका प्रबन्ध निर्देशक समेत रहनुभएका नेपाल गोर्खा रोप एक्सेस प्रालिका अर्का सञ्चालक रेखी गुरुङले बताउनुभयो। यसमा मेन उद्देश्य हाम्रो भनेको मैले पनि केही 1 वर्ष अगाडि यही डिमान्ड ल्याएको थिएँ। त्यो बेलाको अनुभव पनि छ मैले, त्यो एउटा मान्छे नपाउनुको कारण। त्यसको लागि अब के गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ यसको विषयमा चाहिँ धेरै कुरा बुझ्दाखेरि चाहिँ यो युकेबाट चाहिँ लाइसेन्स लिनुपर्ने स्ट्रक्चरको आवश्यकता भएको हुनाले अब त्यो सबै चाहिँ हामीसँग चाहिँ जुट्न आयो। जस्तै हामीले अहिले टेक वर्ष भाइले भन्नुभयो, उहाँ आफै एउटा प्रशिक्षक होइन। र हामीले पनि एउटा चाहिँ यो एउटा इराटा एउटा संस्थाले चाहिँ एउटा सर्टिफिकेट चाहिँ ल तपाईँहरूले काम गर्नु सक्छ भनेर एउटा अनुमति दिएको हुनाले र एउटा चाहिँ हाम्रो एउटा टिम चाहिँ मिलेको हुनाले
र जति पनि अहिले हाम्रो नेपालीहरू चाहिँ कुनै सिप बिना चाहिँ विदेशमा गइरहेछ र कमसेकम यहीँबाट केही सिकेर यो अहिलेको जस्तै मानव कि अघि टेक भाइले भन्नुभयो लेभल 1, 2, 3 को कुरा छ। जस्तै मानव सुरुमा यसको मिनिमम स्यालेरी तपाईँको 1500 हुन्छ, 2 हुने बित्तिकै यसको 3000 हुन्छ, तब 3 हुने बित्तिकै तपाईँको अब 6000 भयो। अब नेपालमै पनि यो पहिलोचोटि नै भयो र बुझ्दाखेरि भाइहरू चाहिँ तपाईँको 2.5 लाख 3 लाख खर्च गरेर इन्डियामा गएर सिकिरहेको अवस्था देखियो, चेन्नई भन्ने ठाउँमा। र अस्ति हामीले उदाहरण गर्ने दिनमा एकजना हाम्रो साथीले भन्नुभयो थियो, उसको आफन्त एकजना चाहिँ आजभन्दा 4 वर्ष अगाडि सिङ्गापुरमा 5 लाख रुपियाँ खर्च गरेर सिकेर आएको छ। त्यस्तै गरी अब अहिले हामीले त्योभन्दा एकदम आधी कस्टमा, जस्तै अर्को देश जानु पनि परेन, आफ्नै देशमा आफ्नै घर आँगनमा हामीले एउटा चाहिँ संस्था चाहिँ उ गर्दैछौँ। त्यही भएर हाम्रो भाइहरूलाई चाहिँ आउनुहोस्, सिक्नुहोस्, दक्ष हुनुहोस्। जस्तो हाम्रो टेक प्रोसिजर जस्तै उहाँले आजको दिनमा उहाँले दिनको 700 डलर खानुहुन्छ, उहाँ जस्तो बन्नुहोस्। तपाईँहरूलाई यो मेरो शुभकामना छ। करिब 50 लाखको लगानीमा सुरु गरिएको नेपाल गोर्खा रोप एक्सेस प्रणालीको स्थापनाले रोप एक्सेसको माग ल्याउने म्यान पावर कम्पनी र कामदारहरूलाई फाइदा पुग्ने देखिन्छ। त्यही शुक्रबार उद्घाटन भएको थियो। शनिबारको दिन, आइतबारको दिनमा जुन त्यो पत्रिकामा आएपछि तपाईँको विभिन्न व्यवसाय साथीहरू यहाँ मेन पावर व्यवसाय साथीहरू यहाँ 2जना 3जना भिजिट गर्न आइरहेका छन्। कतिले त डिमान्ड पनि ल्याइसकेको रहेछ। अब जानेर ल्यायो कि नजानेर ल्यायो त्यो थाहा भएन। त कति डिमान्ड आउनेवाला रहेछ, तर मान्छे पाउने कि नपाउने भने उनीहरू चाहिँ एकदम दोधारमा। जब यो पत्रिकामा उहाँहरूले पढ्यो त्यसपछि उहाँहरू प्रायः जसो दिनमा यहाँ भिजिट गरिरहेको छ उहाँहरू। त उहाँहरूलाई पनि पुग्ने भयो, यहाँबाट चाहिँ विदेश जाने भाइहरूलाई पनि एउटा दक्ष हुने भयो। यसको भविष्य अहिले जाने केटाहरू मध्येमा अहिले तत्काल भन्दा तपाईँको जब लेभल 3 पाउँछ यो 3.5-4 वर्षको चाहिँ अन्तरालमा, त्यसपछि यसको भविष्य अर्को छ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेसनल प्रणाली वसुन्धरा काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला। ओ भाइ कता? हैन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ। बा हामी ठग्यौं, बा हामी बर्बाद भयो, बा घर जग्गा धितो राखेर झिकेको पैसा सबै दियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने हो। त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यान पावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ। प्रुडेन्शियल ओभरसिज प्रणाली 3 कुने सुविधानगर काठमाडौँ। फोन 448005। मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यान पावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्। एएनएस एसोसिएट्स प्रणाली गैरीधारा काठमाडौँ। फोन नम्बर 400 45 97 400 45 59। यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने पङ्गेनी ह्युमन रिसोर्स प्रणाली सामाकुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 40 20 015, मोबाइल नम्बर 98 511 57 335। विश्वासिलो काम पङ्गेनी हो नाम। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न म्यान पावर कम्पनीहरूले ल्याएका डिमान्डका बारे पनि जानकारी गराउने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा। वैदेशिक रोजगारको क्षेत्रमा विगत 7 वर्षभन्दा अगाडिदेखि क्रियाशील राजधानीको 3 कुने स्थित प्रुडेन्शियल ओभरसिज प्रणालीले खास गरी कतारको रोजगारीलाई प्राथमिकता दिँदै आएको छ। प्रुडेन्शियलले कतारका बहुप्रतिष्ठित र बहुराष्ट्रिय कम्पनीहरूबाट नेपाली कामदारको माग ल्याउने गरेको प्रुडेन्शियल ओभरसिजका प्रबन्ध निर्देशक नारायण पराजुलीले जानकारी दिनुभयो। हामीले चाहिँ कतार धेरै पहिलेदेखि नै कतारमा काम गरिरहेको हुनाले कतारको चाहिँ अब अलिकति राम्रो नाम कमाएको कम्पनीहरूसँग चाहिँ हाम्रो रेगुलर चाहिँ डिल भइरहेको हुनाले चाहिँ अलिकति कतारको लागि तपाईँले हामीलाई राम्रो काम गरिरहेको छ कि जस्तो महसुस भएको। तर हामी अहिले कतारमै टोटल्ली बेस पनि छ हाम्रो कतारमा, अनि पुरानो क्लाइन्टहरू हामीले राम्रोसँग अहिलेसम्म कन्टिन्युसली गरिरहेछौँ। त्यसो भए अहिले प्रुडेन्शियल ओभरसिजमा
नेपाली कामदारका लागि कतारका के कस्ता मागहरू छन् त? कतारको लागि त अब हामीसँग सबै क्याटेगोरीका छ। अब लेबर क्लिनरदेखि लिएर चाहिँ सेक्युरिटी गार्ड अथवा कन्स्ट्रक्सनको, होटलको यी सबै रिक्वायरमेन्ट त सधैँ हुने भयो। कतारको टोयोटा कम्पनीका लागि प्रुडेन्सियल ओभरसिजले डेन्टर, अफिस बोय, कार वासर, पार्ट्स पिकर, लाइट ड्राइभर र सेक्युरिटी गार्डहरूको माग ल्याएको प्रबन्ध निर्देशक पराजुलीले जानकारी दिनुभयो। तथापि अहिले हामीसँग अहिलेको पछिल्लो समयमा कतारको एउटा बहुप्रतिष्ठित कम्पनी अब्दुल घानियन ब्रदर्स भन्ने कम्पनी छ, जुन चाहिँ टोयोटाको अथोराइज डिलरसिप पनि हो उनीहरू। अनि उनीहरूको आफ्नै एउटा रेन्ट कार डिभिजन पनि छ, प्लस आफ्नो धेरै सर्भिस सेन्टरहरू पनि हुने निश्चिन्तै भयो। त्यसको लागि अहिले हामीलाई डाइभर्स लगभग हामीलाई 70-80 जना डाइभर्स चाहिएको छ। अनि कार वासहरू पनि चाहिएको छ। सेक्युरिटी गार्ड चाहिँ उनीहरूको सेक्युरिटी कम्पनी त छैन, तर आफ्नै प्रोपर्टीको लागि, आफ्नै प्रोपर्टी सेफ्टीको लागि चाहिँ सेक्युरिटी गार्ड पनि चाहिन्छ। 20-25 जनाको रिक्वायरमेन्ट छ सेक्युरिटी गार्डको। अनि अफिस बोयहरू यिनै रिक्वायरमेन्ट छन् अहिलेको लेटेस्ट चाहिँ टोयोटा कम्पनीमा। प्रुडेन्सियल ओभरसिजले ल्याएको कतारको टोयोटा कम्पनीका लागि लाइट ड्राइभरको हकमा जीसीसी लाइसेन्स भ्यालिड र ओरिजिनल हुनुपर्ने र कतार रिटर्नहरूका लागि कतारबाट फर्किएको 2 वर्ष म्याद नागेको हुनुपर्ने प्रुडेन्सियल ओभरसिजका प्रबन्ध निर्देशक पराजुलीले स्पष्ट पार्नुभयो। कतारमा हामीले जुन टोयोटाको आफ्नै एउटा रेन्टल डिभिजन छ, जसमार्फत चाहिँ हामीले यो कतार एयरवेजको ड्राइभरहरू अनि प्लस यो राज ग्यास भन्छ, त्यो अलिकति चाहिँ स्तरीय ठाउँमा चाहिँ काम गर्नुपर्ने हुनाले उनीहरू अलिकति एपिरियन्स चाहिँ राम्रो हुनु पर्यो, प्लस अलिकति बोल्न सक्ने हुनु पर्यो इङ्ग्लिसमा। अङ्ग्रेजीमा चाहिँ अब एकदमै दक्ष त हुने कुरा आएन ड्राइभरमा, हुने भए धेरै राम्रो, नभए पनि साधारण बोलचाल अङ्ग्रेजीमा यो चाहिँ आवश्यकता भयो। कतारबाट फर्केको हकमा चाहिँ 2 साल कम्प्लिट पुरा गरिसकेको हुनु पर्यो, अन्यथा अहिले कतार त जान पाइँदैन। 2 सालसम्म त उनीहरू बिहानै जस्तो हुन्छ भने अन्य देशको लाइसेन्स भएको हकमा चाहिँ उनीहरूसँग भ्यालिड र ओरिजिनल लाइसेन्स हुनु पर्यो। अनि यो चाहिँ फ्रेसलाई चाहिँ यसमा लिँदैन। यसमा चाहिँ हामीलाई जाने क्यान्डिडेटसँग जीसीसी लाइसेन्स हुन चाहिँ अनिवार्य छ। यस्तै यसपटक टोयोटा कम्पनीले सेक्युरिटी गार्डहरू पनि लैजान लागेको प्रबन्ध निर्देशक पराजुलीले बताउनुभयो। सेक्युरिटी गार्डको लागि चाहिँ कस्तो छ भने सेक्युरिटी गार्ड चाहिँ यो आफ्नै प्रोपर्टीको हुनाले उनीहरूले सेलरी, बेसिक सेलरी नै यसमा चाहिँ धेरै नै दिएको छ। जस्तो उनीहरूले बेसिक 1800 सेलरी चाहिँ 8 घण्टाको तलब दिएको छ। त्यो हुनाले अब यसलाई त 8 घण्टाको 1800 लाई अलिकति हामीले धेरै नै मान्नुपर्छ, जसले गर्दा उनीहरूले अलिकति स्ट्यान्डर्ड लाई ध्यान दिएको छ। अब उसँग चाहिँ एकदमै राम्रो कम्युनिकेसन स्किल हुनु पर्यो, एक्सपिरियन्स त अनिवार्य हुनै पर्यो, प्लस उनीहरूसँग अतिरिक्त नलेजमा चाहिँ फायर फाइटिङ अथवा सेफ्टी ट्रेनिङहरू यी भएको खण्डमा चाहिँ अति नै राम्रो हुन्छ। प्रुडेन्सियल ओभरसिजले कतारको टोयोटा कम्पनीमा विगत 6 वर्षदेखि नेपाली कामदार पठाउँदै आएको छ। प्रबन्ध निर्देशक पराजुली भन्नुहुन्छ, टोयोटा कम्पनीमा काम गर्न पाउनु केवल रोजगार मात्र पाउनु होइन, आफ्नो करियरको पनि अवसर हो। हामीले 2009 देखि नै काम गरिरहेका छौँ टोयोटा कम्पनीमा। यो त लगभग हामीले भन्यो भने त 15औं चरणको काम होला। यो धेरै पहिलेदेखि हामी चाहिँ लगभग वर्षमा 2 चोटि चाहिँ हामीले कामदार पठाउँदै आएका छौँ। 2 खालको अपर्च्युनिटी हुन्छ। एउटा चाहिँ हामी के छ भने यो हामीसँग चाहिँ यहाँ चाहिँ यो अवसरको कमी हुनाले रोजगारीको खोजीमा बहुत तारिन्छौँ। अर्को चाहिँ के हुन्छ भने मान्छेहरू चाहिँ बढी स्किल भएर अथवा प्रोफेसनल व्यक्तिहरूले पनि उनीहरू चाहिँ आफ्नो प्रोफेसनल अथवा स्किलको चाहिँ सदुपयोग गर्न उनीहरूले चाहिँ क्यारियर अपर्च्युनिटी खोजिरहेको हुन्छ। यसलाई क्यारियर किन भनिन्छ भने यो अब सिम्पली एउटा चाहिँ रोजगार मात्रै भएन। यसमा जस्तो कम्पनीले 12 मन्थ काम गरेर 12 मन्थको मात्र सेलरी दिँदैन। यसमा उनीहरूको चाहिँ योग्यता अनुसार उनीहरूको पर्फर्मेन्स अनुसारले वार्षिकमा 14 देखि 15 महिनासम्मको सेलरी दिन्छ कम्पनीले। त्यो एउटा सुविधा छ। प्लस यसमा चाहिँ के छ भने कुनै पनि बेला बिना रिजन कसैलाई टर्मिनेट गर्दैन र इयरली ग्रोथ पनि छ। उनीहरूको चाहिँ उनीहरूको पर्फर्मेन्सको सही मूल्याङ्कन गर्ने, उनीहरूलाई प्रमोसन गर्ने अथवा उनीहरू कुनै एउटा फिल्डमा चाहिँ उनीहरूको स्वयं उनीहरूको चाहिँ डेभलप गराउने, उनीहरूको स्किललाई डेभलप गराउने काम पनि गर्छ। अब यो कम्पनीबाट जो पनि 2 साल काम गर्ने त्यसपछि फर्किने मनासयले चाहिँ कोही पनि जाँदैन। यहाँ लगभग 10, 15, 20 वर्ष बस्नेहरू नै छन् अहिलेसम्म हामीले हेर्दाखेरि, र कोही पनि लगभग बिना रिजन अथवा कुनै इमर्जेन्सी बिना कोही पनि कम्पनीबाट चाहिँ फिनिस चाहिँ पाइएको छैन अहिलेसम्म। अब अहिले हामीले पहिली पठाएको हाम्रो क्यान्डिडेटहरूले अहिले लगभग 3500 भन्दा बढी सेलरी उनीहरूले थापिरहेको छ। त्यो उनीहरूको प्रत्येक वर्ष बढ्दो क्रममा छ भने यसलाई क्यारियर नै मान्नुपर्छ। प्लस के हो भने एउटा उनीहरूको पर्सनल प्रोफाइल पनि डेभलप भयो, त्यो पनि भयो। संसारको अरू कुनै पनि कम्पनीमा एकचोटि टोयोटामा काम गरिसकेपछि भनेको उनीहरूलाई आँखा चिम्लेर त्यसमा चाहिँ उनीहरूले एपोइन्टमेन्ट दिन्छ जस्तो लाग्छ।
टोयोटा जस्ता बहुराष्ट्रिय कम्पनीमा काम गर्न दक्ष र अनुभवी नै हुनुपर्ने र सामान्य अङ्ग्रेजी लेखपढ गर्न सक्ने भएमा कार वासर जस्ता हेल्पर लेबरहरूका लागि नयाँ उम्मेद्वारहरूले अन्तर्वार्तामा भाग लिन सक्ने प्रबन्ध निर्देशक पराजुलीले उल्लेख गर्नुभयो। कारवासको लागि चाहिँ अलिकति अनुभव भए पनि राम्रो, अन्यथा हामीले चाहिँ अलिकति फ्रेसरलाई पनि त्यसमा हामीले ध्यान दिएको छौँ। फ्रेसरमा पनि अलिकति प्रेजेन्टेबल अनि कम्युनिकेसन भएको अथवा चाहिँ एसएलसी पास गरेको भएदेखि हामीले चाहिँ उनीहरूलाई विचार गर्न सकिन्छ। प्रुडेन्सियल ओभरसिजले कतारको टोयोटा कम्पनीका लागि माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिई सार्वजनिक गरेपछि अहिले कामदार छनौटको प्री अन्तर्वार्ता चलिरहेको छ। फाइनल अन्तर्वार्ता भने यही चैत 16, 17 र 18 गते, तदनुसार मार्च 30, 31 र अप्रिल 1 तारिखमा हुने प्रबन्ध निर्देशक पराजुलीले जानकारी दिनुभयो। यसको लागि हामीले यो पहिलो चरणको अन्तर्वार्ता चाहिँ हामीले 28 र 29 गर्दैछौँ, यो प्री सेलेक्सन, र दोस्रो यही महिनाको यही मार्चको 28 र 29 हाम्रो चाहिँ यो प्री स्क्रिनिङ अथवा त्यो चाहिँ कन्टिन्युस अहिले पनि भइरहेको छ, तर त्यो चाहिँ हाम्रो लास्ट डेट हो। त्यसपछि हामीले 30 मार्च र हाम्रो 31 मार्चमा चाहिँ हामीले सेक्युरिटी गार्ड र ड्राइभर्सको इन्टरभ्यू गर्छौँ। अनि तपाईँको 1 अप्रिल 1 अप्रिलमा चाहिँ 1 तारिक चाहिँ हामीले यो अन्य क्याटेगोरी पार्ट स्पिकर अनि कारवास तथा अन्य अफिस बोयहरूको चाहिँ अन्तिम दिनमा इन्टरभ्यू छ। अब यसको लागि चाहिँ हाम्रो प्रुडेन्सियलको यो प्रधान कार्यालय अथवा हाम्रो चाहिँ शाखा कार्यालय इटरी अनि हाम्रो सम्पर्क कार्यालय हाम्रो बिर्तामोडमा चाहिँ बिर्तामोड र जनकपुरमा चाहिँ सम्पर्क गर्न सकिन्छ। अब यसको लागि आवेदन गर्नको लागि आफूसँग भएको शैक्षिक प्रमाणपत्र अथवा आफ्नो कामको अनुभवको केही प्रमाणपत्र भए त्यो साथै चाहिँ हाम्रो सम्पर्क कार्यालय तथा प्रधान कार्यालयमा आएर त्यहाँ फारम भर्न सकिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको अपेक्षा राख्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूका कुनै चासो र जिज्ञासाहरू भए हाम्रो इमेल एड्रेस brndbplus@hotmail.com अथवा कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11 मा पनि सम्पर्क राख्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा चाहन्छौँ। यहाँहरूको पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। धन्यवाद।